आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दरको बारी हाल्छु, जसरी भए नजिक आइपुगिन मसँग नाचन, मैले नि भने नानी कम्बर बाँच्न, मन पर्यो तिमी मलाई मनलाई साथ। यसो अब आफ्नो डायरी छ नि त, अनि आफ्नो डायरीमा अब आफ्नो पर्सनल कुराहरू लेखिन्छ होइन। अनि त्यहाँनिर चाहिँ कहिले कहिले अस्ति मैले एउटा गीत लेखेको थिएँ क्या, अनि तर त्यो प्रोग्रामहरूमा गीत धेरै गाउनुहुन्छ कि कमेडी ज्यादा गर्नुहुन्छ? अब आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानी कपना, आफैलाई जलाउन म चाहन्न, तिम्रो मेरो छेउमा घर किन खाइके नयाँ पर हो धोकेबाज। दिस इज माई रियल स्टोरी एन्ड दिस इज आई मेक दिस ऱ्याप इन माई होस्टेल या ओके इङ्ग्लिस त कडै जान्छ है, नबुझे पनि बुझे जस्तो गर्दा। बिहानीको सुरुवात भयो यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन, काठमाडौँ सहर आए कयौँ गीत गाए होइन मिडियामा छाए, जनताको माया पाए माया मनमा बसाए हल्का ढोनी कमाए, शिर झुक्ला भन्ने डर तर खुट्टाले थमाए आई। हेलो नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म मिरान लिम्बू र मसँग स्पेसल दुईजना गेस्टहरू हुनुहुन्छ। अब भर्खरै उहाँहरूको भेट भएको त म भन्न सक्दिनँ, किनभने सानो हुँदा चाहिँ उहाँहरू एकदमै क्लोज हुनुहुन्थ्यो, अहिले ठुलो हुँदा पनि मैले चाहिँ रिलेसनसिप सेम देखेको छु, र गायनको कुरामा पनि उहाँहरू कोही भन्दा कोही कमै हुनुहुन्न। सो धेरैजनाले मन पराउनु भएको, माया गर्नुभएको र मनमुटुमा राख्न यहाँले सफल हुनुभएको बाल गायक गायिका माङ्गेना लिम्बू र केयर सिंह लिम्बू मसँग हुनुहुन्छ। मैले बाल गायक गायिका भन्दाखेरि मलाई नै अब अनौठो लाग्न थाल्यो, किनभने म जत्रो हुनुभएछ ठिकै छ कोही बात नै होइन। दुवैजनालाई स्वागत छ। हजुर थ्याङ्क यू, धन्यवाद। अब दुई वर्षको अन्तरालमा कति छिटो बढ्नु भएछ म चाहिँ भन्ने बढ्न सकिनँ, के खानुभयो यहाँले? मैले त्यस्तो केही पनि खाइनँ, खाना खाएँ केयर सिंहले। मैले कम्प्लेन कम्प्लेन खानुभएको आमा बुवाको, अनि स्वरमा पनि निकै चेन्ज भइसकेको छ, परिवर्तन भइसकेको छ, यसको लागि चाहिँ के गर्नुभयो यहाँहरूले? अब हामीले त होइन त्यही हो, बोल्दा बोल्दै आफै चेन्ज भएको होइन, अनि खाँदा खाँदै होइन बोल्दा बोल्दै गाउँदा गाउँदै आफै चेन्ज भएको। केयर सिंहले चाहिँ केही गर्यो होला आइडिया पक्का पनि यसो गोठमा गएको के बाख्रा म्या गर्दै रहेछ, त्यस्तै गर्दै गएको त सोरै त्यस्तै भयो क्या। मान्छे नै त्यसरी बोल्न थाल्यो भने समस्या हुन्छ फेरि, त्यही त समस्या हुन्छ अलिकति, यसलाई अब अलिकति होइन हुन्छ नि, अलिकति हुन्छ नि, अब त्यस्तै बनाउन चाहन्छु। अब धेरैजनाले माङ्गेना अनि त्यसपछि केयर सिंह मनिषहरू ठुलो भइसक्नु भएछ भनेर भन्नुहुन्छ होइन, यहाँलाई चाहिँ आफूलाई चाहिँ साँच्ची नै ठुलो भएको जस्तो फिल हुन्छ कि कस्तो फिल हुन्छ यताबाट? अलिकति अब इङ्ग्लिस पढेको मान्छे होइन म, त्यस्तो ठुलो भएको जस्तो चाहिँ लाग्दैन होइन, अब 9 क्लास पुगिसक्यो यो त सानो हुने हुन्छ, ठुलो पो हुनुपर्ने त, 10 क्लास पुग्नु पुगिसक्यो भनौँ न। 10 क्लास पुग्नु कति बाँकी छ अरे? अहिले माघ फागुन चैत, अब चैतमा त सर ल माया भइहाल्छ नि। अनि माङ्गेनालाई पनि त सबैले देख्ने बित्तिकै कति ठुलो भएछ जस्तो भन्नुहुन्छ, र मलाई पनि त्यस्तै लाग्यो। तपाईँलाई चाहिँ आफूलाई केही चेन्ज पाउनु हो? आफूमा चेन्ज त कस्तो भन्नु होइन, चेन्ज त अब मैले आफैले आफूलाई होइन होइन, तपाईँहरूले नै हेर्नुहुन्छ होइन, चेन्ज त अब जस्तो अब ठुलो भयो भन्नुहुन्छ नि त, अनि आफूलाई पनि ठुलो भयो जस्तो चाहिँ लाग्दैन होइन, अनि उहाँले ठुलो भयो भन्दाखेरि चाहिँ अलिअलि भनिदिन्छ सबै, अलिअलि ठुलो भयो जस्तो, स्कुलमा पनि अलिअलि ठुलो भयो जस्तो फिल आउँछ कि अरूप्रति? स्कुलमा त आउँदैन किनभने मै हो क्या क्लासको सबैभन्दा पुड्की होइन, अरू सबै अग्ली अग्ली हुन्छ, म त पुड्की हो क्या, त्यही भएर मलाई त्यस्तो ठुलो भएको फिलै आउँदैन क्लासमा जानु। मैले सुनेको केयर सिंह चाहिँ सबैभन्दा ठुलोहरूले क्लासकै, अनि त्यस पछाडि धेरै केटीहरूलाई आँखा झिम्काउनेमा पनि पर्छ अरे। यस्तो होइन ल अहिले त, पहिला चाहिँ अब सबसे सानो होइन मै थिएँ, अहिले चाहिँ त्यो केटीहरू छ होइन, केटीहरू एकजना दुईजना जति भन्दा चाहिँ ठुलो छुइनँ होला, अरू सबैभन्दा ठुलो भयो क्या, त्यहाँदेखि
अब केटाहरुको कुरा गर्नु भन्दाखेरि दुईजना जत्र दुईजना चाहिँ छ हैन म भन्दा अधिक सानो अनि त्यहाँदेखि तर हेर्दा चाहिँ म भन्दै ठुलो देखिन्छ बाजे जस्तै हैन नबढेकोहरू हैन त्यस्तोहरू चाहिँ छ छन् अहिले त अलिक प्राउड फिल हुन्छ त पहिला त अलिकति हो पुड्के के छ खबर अनि अहिले त दाजु नमस्ते कति सान सान खतरा भन्नु मिल्छ हामीले मिल्दैन नि त्यसैले आफू होइन के हुन्छ भन्दाखेरि सानो सानो मान्छेलाई के भन्छ इस्माल इङ्ग्लिसमा होइन सानो मान्छेहरूलाई नहेपुम म पनि पछि बढ्ने छु दिदी पनि भन्नु न तपाईँ पनि सानै त हुनुहुन्छ नि होइन म त यस्तै हो हेर तपाईँहरूलाई इन्टरभ्यू लिँदाखेरि पनि म यत्रै थिएँ अहिले बढेर यत्रो यत्रो भएछ अब पछि तिमीहरू बढेर यत्रो हुन्छ म यत्रै हुन्छु मेरो क्वालिटी मेरो एज त अब भन्नु मिल्दैन होइन पुग्यो केरसिङ भाइले चाहिँ बाई द वे मेरो अघिदेखि म हाइट नापिराख्नु भएको छ किनभने मैले पहिले नै इन्टरभ्यू लिँदाखेरि त अलिक ठुलो देख्थेँ अहिले त के हो भन्दा सानो देख्छु भनेर होला होइन होइन अहिले त अहिले चाहिँ तपाईँले नै आफै नाप्नुभएको होइन फर्स्टमा नाप्ने त तपाईँ नै हो नि अनि ठुलो भयो कि क्या हो भनेको त तपाईँले अनि अर्कै सोच्नु भएछ नि त एनिवे उनीहरूको उहाँहरूको चाहिँ म चाहिँ मेरो भाइ बहिनी भएर थोरै थोरै मेरो जिब्रो लटपटिहाल्छ तर आई रेस्पेक्ट होइन उहाँहरू चाहिँ म रेस्पेक्ट गर्छु अरू मान्छे मात्रै ठुलो हुनुभएको होइन सोच विचारले नै ठुलो हुनुभएको छ त्यही भएर अब एकचोटि स्वर पनि ठुलो भएको छ अब स्वरको कमाल सुनौ होइन दुवैजनाले एकैचोटि एउटा गीत गाइदिनुहोस् न सल्लाह गरेर मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भयो यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी झै बस्न थाल्यो भन के गरौँ म ओके गीत राम्रो गर्नुभयो ओके तपाईँको पाला आउँछ एकछिनमा तपाईँको पाला आउँछ अनि अब यो धेरै एक अर्कामा डिस्टेन्स भयो होला लकडाउन पनि भयो होइन त्यतिखेर चाहिँ यहाँहरूले कसरी कन्ट्याक्ट गर्नुभयो लाइक कन्ट्याक्ट गर्नुभयो कि भएन दुई दुईजनामा एज अ फ्रेन्ड एज अ कन्ट्याक्ट त भइरहन्थ्यो होइन अनि अहिले त अब यतै आज होइन अब अस्ति एक्जाम भयो हस्टेलमा पढ्छ अब गाउँको जति फ्री हुँदैन नि त अनि अहिले चाहिँ त्यति भइरहेको छैन पहिला लकडाउनतिर चाहिँ भइरहेको थियो पहिल्यै भइरहेको थियो केरसिङले फोन गरेर धेरै जस्तो के सोध्छ यहाँ तपाईँलाई केही सोध्दैन केही सोध्दैन त्यही हो हामी त अब के गर्दैछ के त्यस्तो होइन अनि गीत गीत गाएर सुनाउँछ अनि भजन सुनाउँछ त्यही उसको आफ्नै कम्पोज सुनाउँछ होला होइन धेरै आफ्नो कम्पोज भन्दा नि गिटारसम्म छ अनि गिटारमा गाउनु केयरसिङमा त सबै क्वालिटी छ नि त मन मल्टी ट्यालेन्टेड एउटा ऱ्याप पनि हुन्छ ल एउटा ऱ्याप सुनौ केयरसिङको हिन्दी ऱ्याप इङ्ग्लिस ऱ्याप नेपाली नेपाली ऱ्याप म त सोध्छु है फेरि नरिसाउनु चेक इट आउट दिस इज होइन मेरो स्टेज नेम चाहिँ के राख्दैन भन्दाखेरि दिस इज केहर फ्रम तेराथुम को उम्फा गाउँबाट टु आइ एम हियर टु सिङ अ ऱ्याप सङ एन्ड इट्स टपिक इज कुन गाइदिउँ कुन मनपर्छ कुन गाइदिउँ भन धोकेबाज दिस इज माई रियल स्टोरी एन्ड दिस इज आई मेक दिस ऱ्याप इन माई होस्टेल या ओके इङ्ग्लिस त कडै जान्छ है नबुझे पनि बुझे जस्तो गर्दा ए गर्न स्टारिङ ओके याई बिहेमा एक्लै पागल जसरी नाच्दै थिएँ ऊ नजिक आइपुगिन् मसँग नाच न मैले नि भने नानी कम्बर बाँच न मन पर्यो तिमी मलाई मनलाई साट न धेरै न ढाट न गाह्रो हुन्छ तिमी बिना दिनहरू काट न उमेर मेरो सानी थियो तर माया धेरै जुनीभरि जहाँ पनि बनाउन खोज्थेँ मेरै कहिले ब्रेकअप कहिले प्याचअप हुन्थ्यो धेरै धेरै दिन रात बित्दै गयो हाम्रो माया हिँड्दा हिँड्दै उसलाई थाहा थिएन सङ्गीत प्रेमी म सङ्गीत मेरो सपना सपना बनाउन विपन्ना छोड्नु पर्यो गाउँ म बस्ने ठाउँ
रमाऊ अब कसरी रमाऊ भनी जानु पर्यो टाढा तर जति टाढा गए पनि माया गर्थे गाडा अनि काठमाडौँ सहर आए कयौँ गीत गाए होइन मिडियामा छाए जनताको माया पाए माया मनमा बसाए हल्का ढोनी कमाए शिर झुक्ला भन्ने डर तर खुट्टाले थमाए आई थ्याङ्कु दिस इज माई ओन सङ दामी दामी अरे बाफरे वाह वाह यो आफै लेख्नु भएको कसरी फुर्यो ए यस्तो ऱ्याप त कति आउँछ नि गीत पनि लेख्छु नि ल लेख्नु भएको एउटा गीत सुनाउनु सुनाइदिउँ त साँच्ची तर त्यो चाहिँ अब होइन कस्तो भन्दाखेरि माया गर्थे तिमीलाई धेरै होइन तर होइन के भयो त्यो तर सम्झेर बस्छु तिमीलाई यो दिस इज यो चाहिँ होइन बिर्से अलिक सबसे सुरुमा यो बनाएको थिएँ होइन अनि अस्ति होस्टेलमा पढ्ने अल्छी लागिरहेको थियो क्या के गरौँ गरौँ भन्दै थियो अनि त्यहाँदेखि गीत लेख्नु पऱ्यो भनेर होइन गीत लेखेको लेख्ने होइन क्या त्यो थोरै के थियो भन्दाखेरि तिमी हाँसिदेऊ म खुसी हुन्छु तिमी हाँसिदेऊ म खुसी हुन्छु रोइदेऊ म खुसी दिन्छु आँसु काती थोपाहरू ए होइन यसरी नै हल्का अलिअलि चाहिँ बनाएको थिएँ तर खासै आउँदैन क्या अलिकति सिक्नै बाँकी छ बिस्तारै आउँछ अहिले नै यति धेरै आइसकेछ होइन बिस्तारै आउँछ अनि अनि गीत लेख्दा चाहिँ होइन मलाई सबसे मद्दत गर्नुहुन्छ हाम्रो मनदीप राई हाम्रो होस्टेलको दाइ हुनुहुन्छ होइन एकदमै मद्दत गर्नुहुन्छ दामी दामी लेख्नुहुन्छ ऱ्यापहरू पनि गीतहरू सबै होइन सिकाउनुहुन्छ होइन यस्तो शब्द अलिकति राम्रो लेख्नुहुन्छ नि त अनि एकदमै दामी सिकाउनुहुन्छ ओके बाङ्गेनाले पनि लेख्नु गर्ने भएको छ लेख्नुहुन्छ कहिले काहीँ होइन अब कहिले कहिले होइन अल्छी लागिरहेको हुन्छ नि त अब हाम्रो त अहिले अब क्लास भएको छैन होइन एक क्लास भइरहेछ त्यही पनि अब एक्जाम सकेर अहिले यत्तिकै बसिरहेको छ होइन अनि कहिले कहिले अब छठमा जान्छु होइन अनि ताजा ताजा हावा आइरहेको हुन्छ अनि आउँदाखेरि चाहिँ अब यसो अब आफ्नो डायरी छ नि त अनि आफ्नो डायरीमा अब आफ्नो पर्सनल कुराहरू लेखिन्छ होइन अनि अनि त्यहाँनिर चाहिँ कहिले कहिले अस्ति मैले एउटा गीत लेखेको थिएँ क्या अनि तर त्यो शब्द मात्र हो होइन तर लेख्न चाहिँ लेख्छु तर अहिले छैन अहिले चाहिँ छोडिदिएको अहिले चाहिँ छोडिदिनु भयो अनि अब फेरि मिडियामा आउँदै हुनुहुन्छ नि तपाईँहरू अनि धेरै जस्तो मिडियाले मिडियाले चाहिँ इन्टरभ्यू देऊ न भनेर राख्दाखेरि कहिले काहीँ झ्याउ लाग्छ कि कस्तो फिल हुन्छ अब कहिले कहिले चाहिँ इन्टरभ्यू देऊ न भनेर आउनुभएको हुन्छ नि त अनि त्यहाँदेखि अब कहिले कहिले त अब धेरै दिनपछि दिइरहेको हुन्छौँ होइन अनि हामीलाई पनि अब दिन मन लागेको हुन्छ हो त्यतिखेर त अनि हामी पनि दिन्छौँ होइन तर अब कहिले कहिले चाहिँ कहाँबाट थाकेर आइरहेको हुन्छ होइन अनि अनि अघि पनि हाम्रो विमोचन कार्यक्रम भयो नि अनि तपाईँले चाहिँ इन्टरभ्यू लियो भन्नुभयो होइन अब हो त्यो यो अब तपाईँले लिन्छु भन्दाखेरि त अब धेरै दिनपछि अब हामीले इन्टरभ्यू पनि दिएको थियौँ नि त अनि एक्साइटेड भएको थियौँ अनि अनि के भन्नुभयो तपाईँले इन्टरभ्यू दिउँ न भन्दाखेरि गीत दि भन्ने त्यस्तै हुँदैन किनभने हाम्रो कामै हो नि त त्यो दिने त होइन अनि त्यही हो अब हामीले गाइबस्छौँ गाएर सुनाइदिने हो हजुरहरूको माया पाउने हो त्यही केयर सिंहलाई चाहिँ पक्का पनि दुःख लाग्छ होला मलाई त जति दिनु जति अब होइन अहिले अब 8-9 बजीसम्म दिँदा नि हुन्छ जस्तो लाग्छ होइन म चाहिँ त्यस्तो अब होइन त्यो के भरे अब ओ म खतरा गयो मलाई दिनु छैन इन्टरभ्यू त्यस्तो भन्न सक्दिनँ त्यस्तो चाहिँ भन्दिनँ होइन त्यस्तो चाहिँ छैन क्या अब जति पनि इन्टरभ्यू छ नि यस ओके ओके आइ एम स्योरस होइन आइ एम रेडी होइन रेडी होइन जति बेला पनि रेडी अस्ति नै तपाईँको पुण्य गौतमसँगको इन्टरभ्यू थियो नि त अनि त्यो कमेन्टहरू पढ्नुभयो कमेन्टहरू मैले पढिनँ मैले त ट्रोल मात्रै हेरेर थिएँ एउटा बिड बक्स हानेको होइन मैले अनि त्यही कस्तो लाग्यो त फेमस लाग्यो अनि पुण्य सर चाहिँ कस्तो लाग्यो खै अब के भन्नु र होइन राम्रै होइन अब एकदमै ट्यालेन्ट हुन्छ होइन म चाहिँ अब उसको भिडियोहरू चाहिँ एकदमै लकडाउनतिर हेरिरहेको नि त अनि जहाँ पनि पुण्य गर्दा होइन धेरै एक्सकोसम्म गरी के होइन गरी के होइन एकदमै राम्रो लाग्यो अस्ति अनि त्यहाँदेखिमा चाहिँ थोरै दाइले तिमीले म उत्यो गर्नुपर्छ है भनेर होइन पुण्य गौतमलाई यसो हल्का प्र्याङ्क के भन्छ त त्यो यसो आई लभ यु भन्छ अनि ओ आइम यति त्यहाँ हेर्नु है क्यामेरा भन्छ नि त्यस्तै भएको थियो मैले नै हेरेको थिएँ अब चाहिँ गीत सुनौ एउटा माङ्गेनाबाट
कुन सुनाउनुहुन्छ? अब गीत त अब कुन सुनाउनु होइन, अब आफ्नो दिलमा जुन आउँछ त्यही गीत होइन, अब अरू बेला नि म यो गुनगुनाइराख्छु होइन। आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानी कपनाहरू, दस्तक दिँदैछ तिम्रो मायाले मेरो मायाको बन्दहरू, आज अघि भुलेर है गयौ तिमी मलाई, तिनी साँची रहन्छु किन तिम्रा यादहरूलाई, प्रश्न सन्देरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। थ्याङ्क यू। वाओ, बबाल बबाल क्लास पनि लिइराख्नु भएको छ सङ्गीत क्लास? अहिले अहिले त छैन, अहिले त्यतिकै हो, एयरफोन लगाएर सुन्ने हो, अनि त्यही हो, सिकिन्छ कहिले कहिले, अहिले त क्लास भइरहेको छैन, सङ्गीत क्लास भएको छैन। केयर सिंह हजुर, हजुरले सङ्गीत सिक्दै हुनुहुन्छ? म होस्टेलमा सिक्दैछु, आफै सिक्दैछु। बितामा एक सिडी लेखिरहेको छ होइन, एबिसिडी बल्ल सिक्दै हुन्छ ट्रेनमा पुग्ने मान्छेले, सारे गमलाई एबिसिडी बनाइदिउँ भनेर नि, जस्तै अब सारे गमको टुन चाहिँ होइन एबिसिडीमा आओस् भनेको त, एबिसिडी होइन त्यसरी होइन। अनि के भन्छ, तपाईँ त्यो स्कुलमा पढ्दा होस्टेलमा बस्नुहुन्छ नि त, अनि त्यहाँनिरको तपाईँको साथीहरूले चाहिँ ओ माई गॉड सेलिब्रेटी केयर सिंह भनेर यस्तो कमेन्ट गर्नुहुन्छ? त्यस्तो त गर्दैन। आयो भाइ लु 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 के ल्यायो हो लु खाम त लु, त्यस्तो नि भन्नु भन्नु चाहिँ के हुन्छ भन्दाखेरि खासमा होइन, अब कहाँ थियो भाइ आज इन्टरभ्यू भन्नुहुन्छ नि, अनि राम्रो दियो होला नि, एकदमै राम्रो भाइ हो, त्यस्तै हो। अनि तिमी गीत राम्रो गाउँछ भने हजुर, गीत राम्रो गाउनुहुन्छ भने पनि त आउँछ होला नि। राम्रो त्यस्तो त आउँछ बिरामो भाइ, या खोकी चलिक चलिक छ त। अनि के अरे प्रोग्रामहरूमा गीत धेरै गाउनुहुन्छ कि कमेडी ज्यादा गर्नुहुन्छ? म अब दर्शक मान्भावहरूलाई जे मनपर्छ म त्यही गरिदिन्छु। जस्तो स्कुलको प्रोग्रामिङमा तपाईँको हजुर हजुर स्कुलमा त म गीतै गाउँदिनँ नि, प्रोग्राम हुँदैन खै भएको छैन सिरियसली नट इज ह्यापनिङ। माङ्गेनाले चाहिँ होला स्कुलतिरको पर्फर्मेन्स हुन्छ नि त, त्यतिखेर कति गर्नुहुन्छ? छैन हाम्रो अनि अहिले त प्रोग्राम भएको छैन। माङ्गेनालाई चाहिँ कस्तो रेस्पोन्स आउँछ स्कुलबाट? अब स्कुलबाट त होइन, अब क्लासमै बसिन्छ होइन जतिखेर पनि, अनि क्लासमा बस्दाखेरि चाहिँ लु एउटा गीत गाइदिन त तेरो स्वरबाट गाइदिन त भन्छ नि त कहिले कहिले, अनि अब कहिले कहिले कुन मुडमा हुन्छ होइन, अनि एउटा सरले चाहिँ अब त्यो याद गर त्यो याद गर भन्नुहुन्छ, अनि त्यो गाउन लाउँदाखेरि चाहिँ म किनभने गाउँदिनँ क्या, अनि कहिले कहिले अब त्यतिखेर सब्जेक्ट भइरहेको बेलामा पनि गाउन लाउँछ क्या, अनि त्यतिखेर चाहिँ म गाउँदिनँ खाजा खाँदा सिकाइदिन्छु। ओके, अब फेरि एउटा गीत सुनौँ। देखेर तिमीलाई हेरेर तिमीलाई, देखेर तिमीलाई हेरेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया तिन पाते भइदियो। म गाइदिनु त विपनीमा तिमीलाई सपनीमा तिमीलाई, दिन रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमी तिरै गाइदियो, आऊ समाऊ तिर नानिएर होइन, जति गाउनुभयो एकदमै राम्रो गाउनुभयो दुवैजनाले, सुरको मामेला त कमेन्टै गर्नु पर्दैन। अब माङ्गेनाको त फ्यामिली नै यतै हुनुहुन्छ सबैजना होइन, केरसिङको फ्यामिली त हाफ उतातिर थुममा हुनुहुन्छ होला, फोन गरेर कहिले केही बाबा दादाहरू दिदीहरूले के भन्नुहुन्छ? अघि भर्खरै फोन गरेको के भन्नुहुन्छ? अब राम्रो पढे क्या पढेन भने त्यहाँदेखि तर हड्डी भएको छु या म फेरि
कसले भन्ने यो चाहिँ भन्नुहुन्न भनेको क्या आमा बुवाले के चाहिँ भन्नुहुन्छ दादाले अस्ति आलु रोप्दै हुनुहुन्छ अनि खासै बोल्नुहुन्न क्या फेरि मेरो जेठा दाई बोल्नुहुन्छ है बोल्नुहुन्छ क्या अब ख अब त्यति राम्ररी बोल्नुभएको छैन क्या कस्तो हुन्छ भन्दाखेरि अब आलु रोप्दै गर्थ्यो अस्ति होइन म चाहिँ जाँड खाएर मातिरहेको थिएँ भन्नु मिल्छ मैले मिल्दैन नि म चाहिँ होइन टक्क बारीमा गइरहेको थिएँ आलु रोप्दै हुनुहुन्थ्यो अनि कहिलेस अस्ति भर्खरै दाई हजुर कहिलेस खाए दाई यस्तै जान्छ अनि त्यहाँदेखि अब होइन त्यस्तै छ एकदमै खुसी लाग्छ होइन भान्जा भान्जी भतिजहरू सबै बुढोको भयो जस्तो पनि लाग्छ कहिलेकाहीँ त होइन बिहान नगरी मरिन्छ क्या जस्तो लाग्छ होइन होइन बुढो साह्रै बुढो भइसकेको छ क्या अनि त्यही भएर अनि बा अब भान्जी होइन भतिज सबै छ होइन क्या खुसी लाग्छ क्या अब कहाँ पैसा दिन्न आफूले पनि दिने मौका पाएँ नि त कतिहरूलाई माग्ने होइन ल त्यति भन्दै यो अब आज चाहिँ मेरो इन्टरभ्यू अलिक कस्तो भयो क्या मेरो मुड कस्तो भइरहेको थियो क्या होइन जस्तो भए पनि होइन केही कमी कमजोरी छ भने होइन हजुरहरूलाई मेरो तर्फबाट सरी भन्न चाहन्छु होइन अनि अनि यसरी नै हामी होइन दिदीलाई होइन अनि क्यामराम्यान दाईहरूलाई यसरी नै सपोर्ट दिनुहोला होइन अनि लाइक सेयर कमेन्ट सब्सक्राइब अनि कन्डङ कन्डङ गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू केसिङको पालो म पनि त्यही हो त्यही हो मैले आज धेर गाइनँ क्या ए अनि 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 लास्टमा होइन आज चाहिँ हाम्रो कहाँ पर हाम्रो उयो थियो नि एल्बम विमोचन कार्यक्रम होइन त्यो पनि हाम्रो शम्भु फोम्बोली म्युजिकको च्यानलमा गएर होइन आनिङमा चाहिँ हेरिदिनु होला सबैजनाले होइन लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई पनि भन्न चाहन्छु अघि पालम पनि गाउनु भएको थियो नि अब त्यही गाउनुहोस् भन्दा त आउँदैन होला हजुर आउँदैन नि ठिकै छ अब के म पनि त्यही होइन त्यही हो होइन उसले भने जस्तै होइन अनि के भन्न चाहन्छु भन्दाखेरि म अहिले अघिदेखि एउटा दुईवटा दुईवटा मात्रै गीत गाएँ नि मैले एउटा गाउनु नि त ल लास्ट फेरि लास्ट एउटा गाउँछु है यस्तो गीत गाउनु मन पर्यो क्या स्पेसल फर डेडिकेट कसलाई डेडिकेटेड अँ ब्रेकअप भएको होला नि त ल छोडिदिनु ल ब्रेकअप भएको ल ल दिस सङ इज फर The song is sing by Sugam Pokhrala Hey! 32 din samjana chahana Tehi katha ma doryauna chahana Maya yo aago ho pulcha thaha cha Aafai lai jalau na ma chahana Timro mero chewai ma ghara kina khai ke नयाँ पर हो वरपर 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 हाम्रो होस्टेलमा गाउने गीत अब एउटा यो गर्नु न बिग बक्स के गर्नु कहाँ त्यो त राम्रै आउँदैन नि मलाई त यसो हाम्रो होइन होस्टेलमा चाहिँ होइन यस्तो यो क्याचन हुन्छ त टुक टुक ट्याक टुक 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 ट्याक यस्तो बजाउनेमा चाहिँ कोही भन्दा कोही कम छैन क्या होइन हाम्रो स्कुलमा होइन सबै ट्यालेन्टेड ट्यालेन्ट होइन बिग बक्स पनि अब छ छन त सबै छ होइन धेरै नै छ होइन मलाई चाहिँ त्यही थोरै एउटा ऱ्यापको लागि मात्रै हो होइन यो ऱ्यापको बिट मात्रै आउँछ मलाई चाहिँ थोरै होइन ल ऱ्याप गाउँछ एउटा आज म जस्तो त आज गाइदेऊ न भिटेनको भिटेन चिन्दैन हो त्यो यस्तो चस्मा लाउँछ त अनि हामी यस्तै त हुनुपर्छ गएको छ नि चिन्छ नि आज म जस्तो तस है आज म जसो तसो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्खौली खेतबारीमा छु डाँडा पारि जान्छु दाउराको बारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्नु परेको छुइनँ बोरा ओरी कि होला भोलि ओ माई गॉड मागेन पनि यस्तो भइसकेको ट्यालेन्ट अरे बाफ्रे ल दुवैजनालाई बधाई छ एकदम धेरै प्रतिभामा निखार हुँदो रहेछ सो अब चाहिँ हामी प्रोग्रामको लास्ट लास्टतिर आएका छौँ होइन अब फेरि दुईजनाले एउटा गीत गाइदिनुहोस् अनि त्यस पछाडि चाहिँ हामी बिदा लिन्छौँ यो गीत चाहिँ होइन अब
हाम्रो दिदी हुनुहुन्छ नि त एकजना बस्नुहुन्छ होइन हाम्रो घरमा मसँग सुत्नुहुन्छ क्या त्यो चाहिँ अनि सुन्दाखेरि चाहिँ अब डिस्कस हुन्छ होला नि त कहिले कहिले होइन अनि त्यहाँदेखि त्यो गीत सुन्नुहुन्छ क्या अनि मैले पनि त्यो सुन्दा सुन्दै आएको त्यो गीत चाहिँ तेरी उंगलियों से जाऊं से ये मोह मोह के धागे तेरी उंगलियों से जाऊं से ये टोह टोह ना लागे किस तरह ये सुझे ये रोम रोम एक तारा है ये रोम रोम एक तारा आउँदैन अनि त्यहाँदेखि ओके ओके धन्यवाद उहाँ चाहिँ हिन्दी गीत गाउनुभएको छ एकदमै राम्रो भाषा हिन्दी भएर केही पनि हुँदैन होइन धेरै वर्षपछि मैले चाहिँ हिन्दी गीत गाएको मिडियामा हिन्दी गाएँ म त इङ्ग्लिस गाइदिनु पर्छ ओके ल इङ्ग्लिस गाइदिउँ त ल तर म उपर दामी गाउँछु नि फेरि फेसबुकमा एउटा साथीले यसो लिरिक्स पठाएको थियो कि खिडिसाले यो गीत गाउँछ भन्नु होइन अनि त्यहाँदेखि यसो सुनेको राम्रो लाग्यो क्या गीत नाच्ने नि फेरि सुरुचोटि इङ्ग्लिस गीत गाउन गइरहेको छुइनँ अस्ति पनि गएको थिएँ होइन त्यसैले कस्तो लाग्छ है सुनिदिनु होला तर म इङ्ग्लिस जस्तै टोन निकाल्छु आई फाउन्ड द लभ फर मी डार्लिङ जस्ट डाई राइटिङ हेलो ए कस्तो अलिक आएन हौ गीतै बिर्सेँ क्या हो पहिला त म यस्तो सम्झेर ल फेरि आफ्नो दिमागमा जे सम्झिन्छ त्यही नि ल ल फाउन्ड लभ फर मी डार्लिङ जस्ट आई ब्राइट फलो माइ लीड आई फाउन्ड गर्ल ब्युटिफुल एन्ड स्वीट आई नेभर न्यू यु वर दिस समवन Hey, well, I'm fell in love, not no, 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 oh, but it down me, so you give. Thank you very much, thank you very much. राम्रो गर्नुभयो यसको लिरिक्स चाहिँ यो गीत चाहिँ मेरो पनि फेभरेट हो लिरिक्स चाहिँ अब त्यस्तै हो त्यति आएन होइन दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रोग्रामको लास्टमा आएका छौँ तपाईँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद समय दिनुभयो होइन अर्कोचोटि फेरि भेटौँला थ्याङ्क यू थ्याङ्क यू हजुर